समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार, कृषिको विकास प्रवर्धन र व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बेज एफएम 94.9 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज अर्घाखाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, पपुलर एफएम 99.5 मेगाहर्ज इनरुवा सुनसरी, रेडियो क्रान्ति 90.4 मेगाहर्ज कोसीपारी काभ्रे, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज शङ्खुवा सभा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज काउसुदी नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, भेरी एफएम 105.4 मेगाहर्ज नेपालगञ्ज बाँके, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल, रेडियो परिवर्तन एफएम 89.6 मेगाहर्ज विनायक असम, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौडी एफएम 101.2 मेगाहर्ज मेलौडी बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। आज हामीले विशेष गरी बेमौसमी तरकारी बालीहरूका कुराकानी गर्दैछौँ। हुन त मौसमी तथा बेमौसमी तरकारी बालीहरूको उत्पादन व्यावसायिक रूपमै अगाडि बढेको अवस्था छ। यसमा हामीले लसुनको चर्चा गर्दैछौँ। हामीले हुन त लसुन, प्याज लगायत अन्य मौसमी तथा बेमौसमी तरकारी बालीहरूको उत्पादनका कुराहरू गर्छौँ। यसको बजारको सम्भाव्यताका कुराहरू गर्ने प्रयास पनि गर्दैछौँ। र आज हामीले अलि अगाडिको सुरुवातमा चाहिँ लसुनको चर्चा गर्दैछौँ र आज हामीले वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग हामी सीधा टेलिफोनमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। लसुन खेती प्रविधि लगायतका तरकारी बालीहरूको चर्चा पनि गर्दैछौँ। लसुन तरकारी, माछा र मासुमा स्वाद र सुगन्धका लागि मसलाको रूपमा अत्याधिक मात्रामा नेपालमा प्रयोग गरिन्छ। यसबाहेक अचार, क्यान्डी, केचप लगायतमा पनि लसुनको प्रयोग गरिन्छ। यसमा रुगाखोकी, आँखा पाक्ने, कान दुख्ने, पेट दुख्ने, जुका पर्ने, ग्यास्ट्रिक आदिको उपचारको लागि पनि औषधीय गुणले भरिपूर्ण रहेको लसुनको चर्चा हाम्रो देशैभरि चर्चा छ र यसको प्रयोग र उपभोग पनि अत्याधिक मात्रामा बढेको छ। लसुन कीट तथा रोगनाशक जैविक वैषादी बनाउन पनि प्रयोग गरिन्छ। लसुनमा एलिसिन नामक रसायन भएकाले यसले ग्राम नेगेटिभ जीवाणु र विभिन्न ढुसीहरूको वृद्धिमा रोकथाम पनि गर्छ। लसुनको तेल प्रयोग गर्नाले लामखुट्टे र यसका फूल र लार्वाहरू चाहिँ मर्ने पनि गर्छन्। विशेष गरी हामीले लसुन खेतीको सम्भाव्यतालाई यति बेला नजिकबाट हेर्ने प्रयास पनि गर्दैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ। हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी टेलिफोनमा सीधा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। डाक्टर साहब, हामी अरू विषयमा पनि अलि पछाडि प्रवेश गर्छौँ। हामीले सुरुवातमा चाहिँ लसुन खेतीको सम्भाव्यतालाई नजिकबाट हेर्ने प्रयास पनि गरेका छौँ। पछिल्लो समयमा विभिन्न प्रयोगको लागि लसुनको उत्पादन भन्दा पनि खपत र प्रयोग बढेको छ। उत्पादन अलिकति कमजोर देखिन्छ नेपालमा लसुनको सम्भाव्यतालाई यति बेला आकलन गरिदिनुहोस् न। हेर्नुहोस्, नेपालको तराईदेखि लिएर मेरो अनुभवमा जुम्ला मुस्ताङसम्म चाहिँ लसुन खेती हुन्छ। फरक के छ भने तराईमा लसुन पनि सानो हुन्छ, चाँडै पाक्छ, उत्पादन अलिक कम हुन्छ। नत्र हाम्रो भनेदेखि हाम्रो मिड हिलमा चाहिँ तपाईँको चाहिँ यो 800-900 मिटरदेखि लिएर 2022 मिटरसम्म चाहिँ लसुन एकदम बेस्ट हो है। यो लसुन खेती चाहिँ तपाईँको के छ भने हामीले उत्पादन गरेर हाम्रो खेतबारीमा हामीले उत्पादन गरेर नपुग्ने भएकोले विदेशबाट लसुन आइरहेको छ है। खास गरेर मुख्य हाम्रो उत्तरी सिमानाका देशबाट, चाइनाबाट लसुन आइरहेको छ है। यो अवस्थामा हामीले लसुन खेती बढाउन सक्ने क्षमता हामीसँग प्रशस्त छ। तर हामीले चाहिँ तपाईँको के छ भने गर्न सकेको छैन। हाम्रो प्रचार प्रसार प्रमोटिभ एक्टिभिटी र लसुनको बिउको छान्ने, जात छान्ने काम चाहिँ हाम्रो कम भएको हुनाले लसुन खेती बढेको छैन। अब यसको आम्दानी र खर्च हेर्नुहुन्छ भने म आफै लसुन खेती गर्छु। मेरो गाउँ पुरै लसुन खेती गर्ने गाउँ हो। अहिले म 0 खेतीमा छ लसुन है। किनभनेदेखि लसुन खेती चाहिँ भयो चाहिँ यसको चाहिँ बजार व्यवस्था चाहिँ पहिलेको अवस्था खराब थियो, अहिले इम्प्रुभ भएको छ। त्यस कारण
एक रोपनीमा लसुन खेती गर्दाखेरि 500 चाहिँ 800-900 केजीसम्म आउँछ। अब तपाईँको चाहिँ यो असोज, कार्तिक, मङ्सिर, पुस, माघको 10-15सम्म लसुन रोप्दाखेरि तपाईँको चाहिँ हाम्रो मध्य पहाडमा 800-900 मिटरदेखि चाहिँ हाम्रो चाहिँ 1500-1600 मिटरसम्म राम्रोसँग लसुन हुनेछ, राम्रोसँग लसुन हुन्छ र 500-600 केजी आउँछ। र 500-600 केजी लसुन जेठमा खनिन्छ। जेठमा खनिन्छ हाम्रो कृषकले चाहिँ जेठमै बेच्छन् अथवा असारको पहिला हप्ता बेच्छन्। त्यो बेला बेच्दाखेरि उनीहरूले 40-50 रुपियाँ केजीभन्दा बढी पाउँदैन। त्यही लसुनमा उहाँले 1 महिना 2 महिनादेखि भण्डारण गर्न सक्नुभयो भने त्यो लसुन साउनदेखि भदौदेखि चाहिँ के हुन्छ 200 रुपियाँ 300 रुपियाँ गरेर अहिले 400 रुपियाँ केजी लसुन छ है। त्यसमा हाम्रो कृषकलाई के छ लसुन आफूले चाहिँ आफ्नो बारी छ, आफ्नो खेत छ, सिँचाइ हुने ठाउँ चाहिन्छ, सिँचाइ हुने ठाउँ छ, खेत छ, बारी छ, सिँचाइ छ, त आफ्नो जनशक्ति काम गर्ने छ भनेदेखि लसुन खेती पनि गर्नु चाहिँ नगद आम्दानीको लागि पनि तपाईँ हामीले चाहिँ अरौ जानु पर्दैन, कसैको त बारीमा गएर खेतमा गएर कसैको अफिसमा गएर काम गर्नु पर्दैन, हामी लसुनै खेतीबाट गर्छौँ। यदि एक रोपनीमा लसुन खेती गर्ने हो भने काठमाडौँ कन्डिसनमा चाहिँ 500 केजी आयो भने चाहिँ हामीले चाहिँ 200 रुपियाँ केजी पाउने 1 लाख रुपियाँ आरामसँग आउँछ। खर्च छ यसको, रोप्ने खर्च हुन्छ, गोड्ने खर्च हुन्छ, वेइङ गर्ने खर्च हुन्छ है। त्यस कारण खर्च रोप्ने र चाहिँ तपाईँको चाहिँ गोड्ने मात्रै खर्च हो, अरू खर्च छैन है। त्यसमा गोड्नेमा पनि घाँस आयो भने आजकल लसुनको चाहिँ घाँस माने औषधि पाउँछ, त्यो पनि तपाईँको चाहिँ बस्छ। त्यस कारण लसुन खेती चाहिँ हाम्रो चाहिँ व्यावसायिक स्तरमा लसुन खेती गर्ने पैसा कमाउने एउटा मुख्य स्रोत क्यास क्रप चाहिँ हो यो। किन हाम्रो अब नेपालमै मार्केट हामीले बाहिर पठाउनु पर्दैन, नेपालमै अरू मार्केट बढी छ, हामीले उत्पादन गर्न पुगेको छैन, हामीले इम्पोर्ट गरिरहेका छौँ, आयात गरिरहेका छौँ। त्यस्तो अवस्था भयो भने लसुन खेती बढेर सम्भावना धेरै छ। अझ पनि ढिलो भइसकेको छैन। पुसभरि पनि लसुन तपाईँले खेती गर्न सक्नुहुन्छ। तर एउटै कुरा के हो भने लसुन 3 किसिमको छन्। एउटा तराईको लसुन, मसिनो लसुन सानो पोटी हुन्छ, उपभोक्ताले चाहिँ तपाईँको मिठो छ, राम्रो छ, तर किन्न चाहदैन। त्यस कारण एउटा चाहिँ तराईको लसुन, एउटा चाहिँ मध्य पहाडको लसुन, त्यसलाई चाहिँ हामीले एकदम बिग्रिने मध्य पहाडको लसुन हो त्यो। यो चाहिँ तपाईँको चाहिँ 60-70 ग्राम हुन्छ। अनि अर्को चाहिँ भोटे लसुन भन्छ है, मुस्ताङतिर, जुम्लातिर माथि उत्तरी भयो भने त्यो भोटे लसुन चाहिँ उत्तरी भेगमा हाई अल्टिट्युड मात्र जहाँ त ढेर तुषार पर्छ, हिउँ पर्छ, त्यहाँ मात्रै हुन्छ, डल्ला बन्छ। त्यो लसुन हामीले पहाडमा तयारी गऱ्यो भने त्यो साग मात्रै हुन्छ, डल्ला बन्दैन। त्यस कारण लसुन खेती गर्नुहुन्छ भने कि त तराईको बिउ गर्नुहोस् कि तपाईँले पहाडकै मध्य पहाडको बिउ गर्नुहोस्। बिउ चाहिँ तपाईँ किन्न पाउँदैन, तर तपाईँले आफ्नै घरको आफ्नै गाउँको लोकल जात गर्नु पर्ने हुन्छ। डाक्टर साहब, यति सम्भावना हुँदै गर्दा पनि हाम्रो आयातित दर बढेको छ, परनिर्भरता बढेको छ लसुनमा चाहिँ, किनकि खपतको हिसाबले हेर्ने भने चाहिँ पछिल्लो समयमा मसलाको रूपमा अत्याधिक मात्रामा प्रयोग गरिन्छ लसुन, र यो दर अझै बढेको पनि हामी पाउँछौँ। यहाँले पनि भन्नुभएको छ उत्पादन यति राम्रो सम्भावना हुँदै गर्दा पनि हामीले अलिकति भण्डारणमा ध्यान दिनु पर्यो। एउटा चाहिँ उत्पादनमा टेक्निकल केही कुराहरू ध्यान दियो भने चाहिँ हामीले मजाले आत्मनिर्भर बन्न सक्ने आधार त देखिन्छ नि है डाक्टर साहब? होइन, जब हामी चाहिँ तपाईँ कृषक चाहन्छन् भने हामीले के गर्छौँ भने यो लसुन खेती गर्ने कृषकको ग्रुप भयो भने हामी त 15 एक महिना 20 दिनमा हामी तपाईँ यही रेडियो मार्फत हामी कृषकलाई मेसेज दिन्छौँ नि। कसै भन्न गरे म सिकाइहाल्छु नि, मेरो अनुभव छ नि, त्यो अनुभव पनि छ, मिठो अनुभव पनि छ लसुनमा। लसुनमा प्याजमा मैले आफूले त अध्ययन पनि गरे हुँदा नि सकिन्छ, गाह्रो छैन। त हामी 15 20 एक महिनामा कृषकबाट रिक्वेस्ट गर्नु पऱ्यो, हाम्रो लसुनको बारेमा बोल्नु पऱ्यो भने आउनु पऱ्यो, हामी भुल्यो भने होइन भण्डार गर्न गाह्रो पनि छ लसुन। 1 महिना ठहरने हो, 1 महिना जेठमा 10-15मा खनिन्छ लसुन है, अनि असारको 1 महिना साउन्डी बेच्नु पर्यो। एक कुरा। दोस्रो कुरा लसुन फोसो हुन्छ, भर्ना गर्न जान्यो भने, उखाल्न जान्यो भने, चाँडै उखाल्यो भने, अनि उखाल्नुभन्दा लसुन उखाल्नुभन्दा 1 महिना हिसाब राख्नुपर्छ। त्यसमा कुनै किसिमको चाहिँ तपाईँको युरिया हाल्नु भएन, एम्युनिसन हाल्नु, मोल हाल्नु भएन, पानी दिनु भएन है, त्यो नत्र लसुन फोसो हुन्छ। त्यस्तो कुरा हामी सिकाइहाल्छौँ। अब अहिलेको लसुन कन्जम्सन बढेको कारण के भनेदेखि तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ आयुर्वेदिक चलन अनुसार अहिले धेरै मान्छे दिनमा 2 पोटी लसुन खाँदैछ। काँचो लसुन बिहान 2 पोटी लसुन खायो भने उसको ब्लड प्रेसर पनि कम हुने, रगतमा रगतको नसामा पनि त ट्राइग्लिसराइड कम हुने, कोलेस्ट्रोल कम हुने, जसले गर्दा मान्छेलाई हार्ट एट्याक तपाईँको चाहिँ हुन्छ। त्यो हार्ट एट्याकबाट बचाउनु चाहिँ तपाईँको चाहिँ सबै मान्छेको कन्डिसन चाहिँ एउटा घरमा चाहिँ 2जना 4जना परिवार चाहिँ 2टा 4टा 5वटा चाहिँ तपाईँको चाहिँ पोसा खाने भएको हुनाले लसुनको कन्डिसन चाहिँ बढी भयो। अनि जुनसुकै भान्सामा पनि, जुनसुकै तरकारी पनि, जुनसुकै अचार पनि लसुन नबै नहुने भएको हुनाले अहिले हाम्रो उपभोग चाहिँ बढेको हो। त्यस कारण हामीले बाहिर पनि ल्याउनु पऱ्यो।
डाक्टर साहबले भन्नुभएको छ एक रोपनीमै पनि यदि राम्रो उत्पादन गर्न सकिन्छ, जस्तो व्यावसायिक रूपमा केही रोपनीमा 4-5 रोपनीमा गर्ने भने व्यावसायिक रूपमा अरू क्षेत्रमा जानु नपर्ने देखिन्छ, किनकि यसको बजार पनि सदाबहार छ, कुनै बेला अलि बढी हाई हुन्छ। यद्यपि बजार औसत मूल्य चाहिँ राम्रै छ, हामीले नेपालमा राम्रै तरिकाले बेच्न सकिने आधार हुँदै गर्दा चाहिँ अब अलिकति खेती प्रविधिकै कुराकानी गरौँ न डाक्टर साहब। जस्तो खेती प्रविधि गर्दै गर्दा हिमाल पहाड तराईका फरक जातहरू चाहिँ हामीले छनौट गर्नुपर्ने भन्नुभएको छ यहाँले, यो विषय सँगसँगै अन्य के कुराहरूमा ध्यान दिनुपर्छ? एउटा कुरा चाहिँ तपाईँ के छ भने मैले जुन ठाउँ लोकल छ त्यो लोकल लसुन गर्नुहोस्। अलिकति इम्प्रुभ चाहनुहुन्छ भनेदेखि मध्य पहाडको लसुन खास गरेर काठमाडौँ भ्यालीमा चाहिँ तपाईँको पाउने लसुन चाहिँ तपाईँको चाहिँ हामी लोकल लसुन हुन्छ, त्यो लोकल लसुन गर्नु भने तपाईँ फेल हुनुहुन्न, ग्यारेन्टी हुन्छ। तर चाहिँ अरू जुन तपाईँको लसुन अथवा पहाड लसुन गर्नु भने तपाईँ डल्लो नबन्ने डल्लो सानो बन्ने हुन्छ, त्यस कारण जातमा चाहिँ तपाईँले होस् गर्नुहोस्। यदि चित्त बुझ्यो भने चाहिँ मात्र पाइयो भने मात्रै गर्नु। तपाईँले माघको 10 बाबुसम्म लसुन खेती गर्न सक्नुहुन्छ मध्य पहाड है। 2 नम्बरमा त लसुनको लागि माटो कस्तो छ भने तपाईँको आफ्नो हुन्छ, आफ्नो माटो त्यो चिम्चाले छ भने चाहिँ अरू माटो ल्याउन सकिन्न। सकभर दोमट माटो, दोरस माटो, अलिकति बाला मिश्र माटो, हलुका माटोमा लसुन खेती ज्यादा खेती राम्रो हुन्छ। दोरस माटो छ भने एउटा चाहिँ तपाईँको चाहिँ दोमट माटो छ भनेदेखि अलिअलि बाला मिश्रको कालो माटो छ भने लसुन खेती राम्रो हुन्छ। त्यसपछि तपाईँको चाहिँ सिँचाइको चाहिँ अब तपाईँको चाहिँ के छ भने धेरै सिँचाइ चाहिएन, सिँचाइ दिन सक्ने अवस्था डल्लो बन्ने बेला सिँचाइ चाहिन्छ है। जब फागुनको 20-22 गतिदेखि डल्लो बन्न थाल्छ, दिनको लम्बाइ चाहिँ 12-13 घन्टा भएपछि यसको लम्बाइ दिनको डल्लो बन्न थाल्छ। त्यो डल्लो बन्न थालेपछि हामीले पानी दिनुपर्ने हुन्छ अनि अलिकति मोर पनि हामीले दिनुपर्ने हुन्छ। मोर के दिने भन्ने कुरा नि म पछि बचाउँला है। त्यो एउटा माछा कुरा गर्नु, दोस्रो कुरा सिँचाइको हेर्नुहोस्, अनि तेस्रो कुरा बिउ हेर्नुहोस् है। चौथो कुरा चाहिँ जबदेखि तपाईँ ठुलो बनाउनु चाहनुहुन्छ, तपाईँ पछि साग पनि खाएर साग बाक्लो रोपेर साग पनि ओहले बेच्छु, साग पनि खान्छ हुन्छ नि, तपाईँले 4 चराउन रोप्नुहोस्। नत्र भने 10 सेन्टिमिटरको फरकमा 10 सेन्टिमिटर भनेको 4 इन्चमा तपाईँको मजासँग लसुन रोप्नुहोस्। लाइन टु लाइन 4 सेन्टिमिटर 10 सेन्टिमिटर, प्लान्ट टु प्लान्ट 10 सेन्टिमिटर। एउटा लाइनबाट अर्को लाइन 10, एक बोर्डबाट अर्को बोर्ड 10। तर म अलिक ठुलो बनाउनु 10 भन्नुहुन्छ भने तपाईँको चाहिँ 10/15 गर्नुहोस्। लाइन टु लाइन कन्भर्ट गर्नुहोस्, सेन्टिमिटर है यो 6 इन्च, बोर्ड टु बोर्ड 10 सेन्टिमिटर। त्यसो गर्नु भने तपाईँ भनेको साइजको लसुन पाउनुहुन्छ। जति लसुन ठुलो भयो उति आकर्षक हुन्छ, उति बिक्री गर्न सजिलो हुन्छ है। एक रोपनी लसुन खेती गर्दाखेरि तपाईँले चाहिँ राम्रो गर्नुभयो। मोल खादमा चाहिँ खास गरेर यसो गाई बेसी मोल, अर्ग्यानिक मोलमा धेरै ध्यान दिनु। अर्ग्यानिक मोल गाई बेसी मोल पुगेको छ भने एक रोपनीको लागि तपाईँको कमसे कम 60 डोका मोल हाल्नु। 60 डोका मोल भनेको लगभग चाहिँ 1800-2000 केजी हुन्छ। यो पाकेको मोल हो भने कुखुरा पाकेको गाई बेसी मोल त अलि हाल्नै पर्छ तपाईँले। 60 डोका छ भने 20 डोका हाल्ने हुन्छ। त्यसमा कुखुराको मोल, लेयरको मोल, जुन लेयर भने फुलपानी कुखुरा मोल पाकेको छ, पकाउनु भएको छ भनेदेखि हाल्नुहोस्। तर चाहिँ गोठबाट झिकेर, खोरबाट झिकेर, बोराबाट झिकेर लसुन खेतीमा हाल्नु नि त लसुन खेतीमा नोक्सान हुन्छ, तपाईँलाई नाफा हुन्छ। लसुन खेतीमा 1 महिना पछि गर्नु छ भनेदेखि अथवा 2 महिना पछि हाल्नु हुन्छ। लसुन खेती गर्नु छ भनेदेखि मसँग कुखुराको फुलपानी कुखुराको फुल मोल ल्याएर बोरा चाहिँ फिरेर, बोराको बाहिर झिकेर फिरेर मजासँग पानी हालेर भिज्नुहोस्। त्यसमा इएम अलिकति हालिदिनुहोस्। अनि यस्तै गरेर चाहिँ 10-8 बोरा हालिदिएपछि मजासँग प्लास्टिक छोड्नुहोस्। 1 महिना पाकिहाल्छ, पाक्ने मोल मात्रै हाल्नुहोस् है। एक नम्बरमा त्यो लसुन खेतीले चाहिँ माइक्रोन्युट्रिएन्ट अति आवश्यक पर्ने हुन्छ है। त्यो माइक्रोन्युट्रिएन्ट सूक्ष्म तत्त्व भन्ने हुन्छ। त्यसमा खास गरेर चाहिँ लसुनमा चाहिँ के छ भने सल्फर है। सल्फर भयो भने तपाईँको चाहिँ के हुन्छ, सल्फर भयो भने लसुनको चाहिँ तपाईँको दाना, लसुनको पोटी ठुलो हुन्छ। आजकल चाहिँ तपाईँको के छ भने मिक्सचर अफ भिटामिन पनि आइरहेको छ है। त्यसमा भिटामिन सबै किसिमको लसुनलाई प्याजलाई चाहिने भिटामिनहरू जुन एउटै बोतलमा एउटै झोलामा पाउँछ, त्यो पनि तपाईँले हाल्न सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसमा मोल खादमा कमजोरी नगर्नुहोस्, भिटामिनहरूको हाल्न कमजोरी नगर्नुहोस्, पानी बटमा खेती गर्नुहोस्, बिउ चाहिँ तपाईँले लोकल खेती गर्नुहोस्। अनि चौथो नम्बरमा के छ भने लसुन खेती चाहिँ तपाईँको के छ भनेदेखि लसुन उम्रिसकेपछि उम्रिन थालेपछि चाहिँ तपाईँले चाहिँ यो गाई बेसी पिसाब तपाईँले घरमा छ भने गाई बेसीको पिसाब सम्हाल्नुहोस्। दिनमा चाहिँ 1 महिना 2 महिना 1-2 लिटर 2 लिटर 4 लिटर पानी गर्नु। एउटा ड्रम लिनुहोस्, त्यो ड्रममा जम्मा गरेर अनि 1 भाग पिसाबमा 5 भाग पानी मिसाएर सक्नुहुन्छ भने त्यसमा इएम हालिदिनुहोस् है। इएम एक्टिभ इएम भने पाउँछ, एकदम राम्रो छ। एक्टिभ इएम मात्रै हालेर खेती गर्दाखेरि लसुन पनि ठुलो, काउली ठुलो, गोलेमा धेरै फलेको अनि पाएको छ। एक्टिभ इएम है, एक्टिभ हाल्नुहोस्। त्यो एक्टिभ इएम 1 बोतल लिनुहोस्, 1 ड्रम 20 लिटर पानी दिनुहोस् अथवा 100 लिटर पानी 100 लिटर पिसाब दिनुहोस्। त्यसमा चाहिँ एक्टिभ इएम हाल्नुहोस्, 2 केजी 3 केजी सकेर हाल्नुहोस्। 10-15-20 मिनट पाक्छ अनि पाकेपछि लसुनमा चाहिँ फुल झार्ने सरार हप्ताको 2 केजी हाल्नु भने तपाईँ लसुन चाहिँ तपाईँको हात आउँदैन त्यति ठुल्ठुलो लसुन है। त्यसमा एक्टिभ इएम हाल्नुहोस्, गाई बेसीको पिसाब हाल्नुहोस्,
अरूमा चाहिँ युरिया सुरिया चाहिँ तपाईँ छैन नहाल्नुहोस्। अब पाइयो भने चिनी मलमा के हुन्छ भने यो चाहिँ सल्फर हुन्छ, एमोनियम सल्फर हुन्छ। अब तपाईँ चिनी मल पाउनु भएन भने तपाईँ चाहिँ सल्फर चाहिँ भएको एउटा अर्ग्यानिक केमिकल पाउँछ, त्यसलाई चाहिँ पनि हाल्नुहोस्। त्यो सल्फर चाहिँ लसुन प्याज खेती गर्ने किसानले, लसुन प्याज काउली बन्दा खेती गर्ने किसानले तपाईँले सल्फर पनि हाल्नै पर्छ। सल्फर हाल्यो भने तपाईँको चाहिँ लसुन पिरो हुन्छ, स्वादिलो हुन्छ, ठुलो हुन्छ र त्यसको विकृति के पनि हुन्छ। डाक्टर साहब, जस्तो लसुनको समयमा हामीले चर्चा अझै यसलाई खेती प्रविधिको विषयमा हामी कुराकानी गर्दै गर्दा यहाँले भन्नुभएको छ सबै कुराहरू अगाडि ध्यान दिनुपर्ने कुराहरू, रोपण गर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँले भन्नुभएको छ। त्योभन्दा पछाडि जुन गोडमेल लगायतका प्रक्रियाहरू के कस्ता हुन्छन् र किसानहरूले के कुराहरूमा ध्यान दिनुपर्छ? के छ भने गोडमेल सम्बन्धी लसुनमा चाहिँ तपाईँको के छ भने यो हाम्रो चलन के छ भने गोड्ने भन्ने बित्तिकै चुच्ची कुटो लगाउने चलन। त्यो चुच्ची कुटो लगाउन चाहिँ के छ जरा काटिन्छ। एउटा जरा बनाउन बिरुवालाई कति मिहिनेत पर्छ हेर्नु, घन्टौँ दिनौँ महिना 20औं दिन लाग्यो हुन्छ। तर हाम्रो चलन के छ भने त्यो कुटोले खुवाइ खन्छ नि, कहाँ घाँस मऱ्यो हुन्छ, तर घाँस पनि मऱ्यो त जरा पनि काटेर लसुनको उत्पादन कम हुन्छ। त्यस कारण म त कृषकलाई के हुन्छ भने तपाईँको चाहिँ घाँस चाहिँ हातले झिक्ने है, हातले खुर्किने, पानी लगाउने, अनि पानी लगाएपछि माटो कमर हुन्छ अनि हातले झिक्ने। तर कुटो लगाउनु भयो भने उम्रिसकेपछि कुटो लगाउनु भयो भने तपाईँ लसुन चाहिँ तपाईँ चाहिँ जति पटक कुटो लगाउँछ उति पटक उत्पादन कम हुन्छ। त्यसमा घाँस छ भने घाँस हातले झिक्ने है, त्यो घाँसले हातले झिकेपछि तपाईँ के हुन्छ भने तपाईँको चाहिँ जरा चाहिँ काटिन्न, जरा चुरिन्न र बिरुवाले टाढा गएर पनि मजासँग लसुनको चाहिँ तपाईँको के हुन्छ भने डल्ला ठुल्ठुलो भन्छ है। त्यस कारण म त गोड्ने कुरामा चाहिँ धेरै गर्नुपर्छ कि म पनि खेती गर्ने कृषक हो। धेरै पहिलेदेखि सुरुमा राम्रोसँग जग्गा तयार गरेर हाल्नुहुन्छ भने तपाईँको चाहिँ लसुन खेतीमा घाँस पनि धेरै आउँछ। गोड्न चाहिँ हलुकासँग पहिलो पटक दोस्रो पटक गर्दाखेरि हलुका कसँग चुची कुटाले आधै माथि पापड मात्रै हट्ने गरेर एरिएसन हुन्छ। हावा छिरोस् मतलब गहिरो गम चाहिँ मान्छेले काटेर मैले कुटो कोदालाई चाहिँ गममा खाना देखाएको छु। त्यो खन्नु भने मतलब हामीले उत्पादन कम गर्नुभयो, जरा काट्यो भनेको उत्पादन कम गर्नुभयो। हामी लसुन खेती गरेर पैसा पाउनु चाहने मान्छेले गोड्दाखेरि होस् हुनुपर्छ। गोड्नु पर्यो भने घाँसै देख्यो भने तपाईँले माथिको पापड मात्रै आधा इंच सेन्टिमिटर पापड मात्रै हटाउने किसिमले जरा पनि तपाईँको घाँस हट्ने किसिमले कोटेपछि एरिएसन हुन्छ र बिरुवा चाहिँ जराले के पाउँछ तपाईँको चाहिँ हावा पाउँछ र राम्रो हुन्छ। त्यस कारण यो कुरा। दोस्रो कुरा लसुन खेती तपाईँ साँच्चै गर्नुहुन्छ, प्याज खेती साँच्चै गर्नुहुन्छ भने यिनीहरूको एउटा चाहिँ माइक्रोराइजा भन्ने हुन्छ। बजारमा चाहिँ माइक्रोराइजा हुन्छ। माइक्रोराइजा तपाईँको चाहिँ 1 रोपनी खेल्दा चाहिँ तपाईँ 200 ग्राम हालिदिनुहोस्। तपाईँको माइक्रोराइजा जरा एकदम भयङ्कर ल्याउँछ। जब जरा धेरै आइसक्यो लसुन प्याजमा धेरै नै चङ्गो चाहिँ के उत्पादन बढ्छ। लसुन प्याजको जरा पनि धेरै गहिरो जाए। त्यस कारण जति जरा बढाउन सक्यो उति धेरै तरिकाले चाहिँ तपाईँको चाहिँ त्यो माइक्रोराइजा टाढा जराको लम्बाइ लामो गर्ने तर त्यो उसले पुग्न सक्ने ठाउँसम्मको जम्मै खानाहरू, तत्त्वहरू, पानीहरू जम्मै तानेर बिरुवालाई दिन्छ र बिरुवाले चाहिँ चल्ला बढाउन मद्दत गर्छ। यो कुरा त्यो। रोगको बारेमा, किराको बारेमा अहिलेसम्म चाहिँ के छ भने कुनै खराब किरा चाहिँ आएको देखिन्न। रोगमा चाहिँ पातमा चाहिँ अलि टुप्पा सुक्ने चाहिँ रोग आउँछ यसमा, खास गरेर लसुनमा है, सुक्खा भएको आउँछ। अनि कहिलेकाहीँ तपाईँको चाहिँ जरामा चाहिँ तपाईँको चाहिँ किरा लाग्यो भने आउँछ। त्यस कारण हामीले चाहिँ के छ भने आफूले खाने भएको हुनाले र बेच्ने भएको हुनाले बिसारी चाहिँ नहाल्नुहोस्। बरु घरमा छ भने खरानी है, खरानी अब चाहिँ दाउरा खरान्छ कि अब भुसो खरान्छ कि अथवा चाहिँ तपाईँको पराल खरान्छ, खरानी हाल्यो भने त्यो रोग चाहिँ निको हुन्छ। अनि त्यस्तै भयो भने तपाईँले हाल्नै पर्यो भने निमको तेल 30 ml 1 पम्प है, 2 ml 1 लिटर पानीमा हाल्यो भने धेरै किरा मर्छन् है। रोगको हाउसमा त्यति डेन्जर आउँछ। टुप्पा मर्या हुन्छ, टुप्पा मरेको घरमा जरा कुहिएर जरा सर्यो हो। त्यस कारण हामीले चाहिँ तपाईँको चाहिँ यो माइक्रोराइजा हाल्यो भने यो समस्या आउँछ। डाक्टर साहब, जस्तो केही किसानहरूले सोध्नु भएको छ सुन्ने खन्जोत विधि चाहिँ सजिलो हुन्छ, ठिक हुन्छ भन्ने जानकारी हामीलाई प्राविधिकहरूले गराउनुहुन्छ। तर यो प्रविधि कस्तो खालको विधि हो, यो चाहिँ साँच्चै आवश्यकता हो त भनेर केही किसानहरूले सोध्नु पनि भएको थियो। डाक्टर साहब, यो कस्तो खालको प्रविधि हो सुन्ने खन्जोत विधि चाहिँ? हेर्नु तपाईँको सुन एकदम राम्रो हो। तपाईँले राम्रो भन्नुभयो है। यो सुन्ने जिरो टिलेर भन्ने कुरा चाहिँ होइन, जिरो टिलेर भन्दा अप्टिमम टिलेर भन्छ है। जिरो टिलेर भने खण्डै नखाने टप रोप्ने हो। अब धान खेत रोपेको ठाउँ तपाईँको यसमा भर के गर्छ भने तपाईँको लसुन खेती गर्ने ठाउँको माटो चाहिँ दोमट हुनुपर्छ। भने मतलब अलि आधी भन्दा माटोमा बार्ला मिसेको, आधी चाहिँ तपाईँको माटो चिम्टाले माटो, त्यस्तो माटोमा चाहिँ तपाईँको चाहिँ लसुन खेतीमा तपाईँको अप्टिमल टिलेज चाहिँ गर्नुपर्ने हुन्छ। त्यो अप्टिमल टिलेज भनेको के छ भने
अलिअलि खुसी खासीको सम्म सुन्ने गर्ने तर घाँसमा भएको फोहोर फाल त गर्नै पर्ने हुन्छ है। त्यसलाई अप्टिमम टिल भन्छ। जिरो टिलमा तपाईँ गर्न चाहनुहुन्छ भनेदेखि धान रोप्ने खेतमा माटो हल्को छ भने धानको जुन गाँज छ धान काटेर बाहिर त्यो गाँजमै चाहिँ तपाईँको लसुनको पोती एकपल्ट हालेर अनि त्यसमा चाहिँ तपाईँले मसिनो चाहिँ तपाईँको माटोले है मोलिलो माटोले पुर्नु भयो भने लसुन चाहिँ आउँछ। लसुन चाहिँ हलुका त्यो माटो हुन्छ त्यो कुहिएर त्यो चाहिँ धानको बोट कुहिन्छ जरा कुहिन्छ र त्यसैबाट त्यसले मोल खालेर लसुन राम्रो हुन्छ है। त्यो चाहिँ गर्न सकिन्छ। त्यसलाई हामी चाहिँ अल्टिमेट जिरो टिलर भन्छौँ। अप्टिमम अब त्यो लसुन बारीमा रोप्नु धान खेती गरी नगरेका ठाउँमा रोप्नु पऱ्यो भने तपाईँ चाहिँ के छ भने ब्याज चाहिँ बनाएर रोप्ने चाहिँ जमिनदेखि अलि होचो हुनुपर्छ त्यहाँ बनाएर त्यसमा चाहिँ अलिअलि मात्रै खुर्की काकै पानी लगाउन सहयोग हुने किसिम पानी लगाउन सहयोग हुने किसिमले तपाईँको उचो अग्लो अग्लो होचो भनेर सम्म गरेर गर्न सकिन्छ। त्यसलाई अप्टिमम टिलर भन्छ। त्यसरी गर्न सकिन्छ। त्यसरी सहीसँग गर्न सकिन्छ तर त्यसमा चाहिँ मोल अलिक पुर्याउनुपर्छ। हुन्छ डाक्टर साहब, यहाँसँग सम्बन्धित विषय त नहोला, यद्यपि लसुनको यति सम्भावना हुँदै गर्दा हाम्रो बढ्दो परिनिर्भरता हामीले आयातित दर बढाएका छौँ, हामीले प्रयोग खपत त पक्कै पनि गरेका छौँ। यद्यपि यो व्यावसायिक रूपमा मिसन अथवा ठुला ठुला प्लटमा चाहिँ किसानहरूबाट लसुन खेतीमा आकर्षण भएको चाहिँ देखिँदैन, केही मात्रामा सुरुवात भएको त देखिया छ। यद्यपि त्यो अपुग देखिया छ। यसलाई चाहिँ राज्यबाट भने जस्तो नजरअन्दाज हुन सकेन लसुनको लागि भन्न सकिन्छ? त्यो राज्यबाट कार्यक्रम त लसुनमा छँदै छैन होइन। कति प्रोग्राम गर्ने विचार उहाँले पनि लसुन प्रोग्राम त एकचोटि आएको नै हो, मिसन कार्यक्रम आएको नै, प्याज मिसन कार्यक्रम आएको हो तर पनि यो त्यति सफल हुन सकेन है। अब एउटा कुरा के छ भने लसुन खेतीबाट फाइदा हुन्छ भन्ने बुझ्ने कृषकले त रोपनी गरेर नि देख्छु मैले है। पोहोरमा फिलै हेर्न गएको थिएँ है। अब जुन लाटा सिधा चाहिँ केही थाहा नपाउने कृषकसँग यो प्रविधि पुग्न सकेन। जसको 2-4 रोपनी छ 5-7 रोपनी जग्गा छ उसले 3 रोपनी 4 रोपनी धान काटेर लसुन खेती गर्न सक्छ। उसले गहुँ खेती गर्न सक्छ, गहुँ खेती गर्न सक्छ, लसुन खेती उसलाई फाइदा। तर उसलाई त्यस्ता कृषकलाई यसको लसुन खेतीबाट अरू प्रविधि चाहिएन। होला रोप्नु जान्छ उसले माटो बनाउनु जान्छ, जोत्नु जान्छ, खन्न जान्छ, मोल घरमा चाहिँ हाल्न सक्छ। तर एउटै समस्या के भनेदेखि लसुनबाट फाइदा हुन्छ र लसुन पनि बिक्री गर्न सकिन्छ र लसुन पनि कोही मान्छे किन्छ र भन्ने खालको चाहिँ मिसले चाहिँ त नि मिसइन्टरप्रिटेसन भइरहेको छ है। त्यसको चलाखमा चाहिँ बाटामा चाहिँ रोपनी 10 भने भाडा लिएर लसुन खेती गरेर पैसा कमाइरहेको छ नभएन। तर हाम्रो चाहिँ तपाईँको अहिलेको अवस्थामा चाहिँ सरकारले कार्यक्रम त लसुन खेती कार्यक्रम त केही पनि ल्याउन सकेको छैन है। अब कार्यक्रममै जिरो छ। कृषकले इच्छाले तपाईँ कोही एनजिओ कोही आइएनजिओ कोही चाहिँ तपाईँको चाहिँ कृषकले आफूले गरेर मात्रै लसुन भएर तपाईँको अलिअलि खाना पुगेको छ भने बाहिर पुरै बाहिर बढ्ने हो। यसमा चाहिँ लसुन कार्यक्रम सरकारले ल्याउने हो भने हामी पनि सपोर्ट गर्छौँ नि। हामी बाहिरको मान्छे प्राइभेट सेक्टरले हामी सपोर्ट गर्छौँ नि होइन। त्यसमा सरकारको कार्यक्रम चाहिँ अब चाहिँ म त सरकारको कृषि विभाग कृषि मन्त्रालय नाकले गरेन भन्ने म चित्त बुझ्नुहुन्न, दुख्दैन। तर मुख्य कुरा के अब अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ गाउँपालिका नगरपालिका छ, जम्मै खेती गर्ने नगरपालिकामा हो गाउँपालिकामा हो। त्यस्ता गाउँपालिकाका चाहिँ मेयरहरूले त्यहाँका सदस्यहरूले वडा अध्यक्षहरूले लसुन प्रोग्राम गरौँ भने प्याज प्रोग्राम गरौँ भन्ने खालको चाहिँ नयाँ प्रोग्राम गरौँ भन्ने खालको कार्यक्रम चाहिँ ल्याउन सक्नुहुन्थ्यो। उहाँले नसक्ने कारण पनि एउटा कुरो के छ भने बिचराहरू पनि उहाँलाई प्रविधि सेवा छैन, प्राविधिक गरेर उहाँसँग कम भएको हुनाले उहाँले गर्न सक्नुभएको छैन। त्यस्तो खालको लागि चाहिँ यही रेडियो मार्फत म के भन्न चाहन्छु, लसुन खेती गर्न चाहनुहुन्छ, अहिले मौसमी प्याज खेती गर्न चाहनुहुन्छ, बेमौसमी प्याज खेती गर्न चाहनुहुन्छ, तपाईँले मलाई फोनमै कन्ट्याक्ट गर्नु, म फोन पठाइदिउँला। अथवा तपाईँ प्लानिङ गर्नु पर्यो भने म तपाईँलाई सहयोग गर्छु, मार्केटिङ गर्नु पर्यो भने म सहयोग गर्छु, प्रोग्राम गरेर म सहयोग गर्छु। लसुन खेती गर्नुहोस्, तपाईँको चाहिँ आफ्नो जीवन आफ्नो बालबच्चाको जीवन स्तर माथि ल्याउनुहोस्। अहिले एकदम ह्युज मार्केट छ, अपार मार्केट छ लसुनको। हामी कति पैसा चाहिँ हामी चाहिँ डलर चाहिँ हामीले बाहिर पठाउँछौँ है। हाम्रो पैसा कति बाहिर पठाउने, हामी नेपालमै त्यो बाहिर पठाउने पैसा चाहिँ लगभग 4-5-6 अरबको लसुनको पैसा चाहिँ बाहिर जान्छ भनिन्छ। त्यो 5-6 अरब रुपियाँ हाम्रो नेपाली कृषकको गरिब कृषकको खल्तिन जाने हो भने त हामी चाहिँ धेरै माथि गइहाल्छ। हाम्रो पर क्यापिटल बढिहाल्छ नि, हाम्रो जिडिपी बढिहाल्छ नि, हाम्रो गरिब कृषकको चाहिँ जीवन स्तर माथि गइहाल्छ। त्यो सोच्नु चाहिँ के छ भने हाम्रो गाउँपालिकाले पनि सोचिदिनु भयो भने यो चाहिँ हाम्रो गाउँपालिकाले गाह्रो पनि छैन। अब म मुस्ताङ हुम्ला जुम्लाको म जीवन लिन सक्दिनँ, बाटोघाटो भएको ठाउँमा यो बागमती अञ्चलभित्र म ओडो गर्न सक्छु, दौड्न सक्छु। त्यस्तो ठाउँमा कृषकले यदि गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको चाहिँ मार्केटको समस्या छैन, मै मार्केटको ग्यारेन्टी सक्छु है। उत्पादनको ग्यारेन्टी मै टेक्नोलोजी मै दिन्छु। एकदम भयङ्कर डिफिकल्टी खालको प्लास्टिक घर ग्रिन हाउस तपाईँको बनाएको पनि चाहिन्छ। सिधै चाहिँ हाम्रो ओपन फिल्डमा हामीले हिजोसम्म त गहुँ धान खेती गरेको ठाउँमा आज लसुन खेती गर्नु, गहुँ खेती धान काटेर
गहुँ रोप्ने ठाउँमा त तोरी छर्ने ठाउँमा तपाईँ लसुन खेती गरौँ। यसमा कुनै किसिमको अलिकति क्रपिङ प्याटर्नमा चेन्ज हो है। त्यसमा गहुँ 1 रोपनी गरेर 2 मिटर आउनु त धौलो पर्छ भनेदेखि लसुन खेती गर्ने 200 केजी लसुन हाने पुग्यो है। त्यस कारण लसुन खेतीमा हाम्रो प्रचार हुन नसकेको तपाईँको यो रेडियो मार्फत रेडियो सुन्ने कृषकहरूले लसुन खेती गर्नु छ। अरू धेरै नगरेर आफ्नो प्लटमा त आज रोपनी मात्रै भयो नि गरौँ। 1 रोपनी खेती गर्न तपाईँको चाहिँ एकदम राम्रोसँग गर्नुहुन्छ छानछुन गरेर बिउ छान्नुहुन्छ तपाईँ 25 देखि 30 केजीमा 1 रोपनी लसुनले पुग्छ है। 25 केजी त्यसमा चाहिँ लसुन किन्नु भयो भने तपाईँलाई गाह्रो पर्छ। अहिले 300-400 रुपियाँ छ। त्यस कारण तपाईँले आफ्नो घरमै लसुन चाहिँ तपाईँ आगो साल गर्नुहोस् लसुन भनेदेखि अहिले पनि घरमै लसुन आफूले उत्पादन गर्नुहोस्। बिउ किनेर लसुन खेती गर्न धेरै कठिन हुन्छ। त्यस कारण चाहिँ 1 रोपनी 25-30 केजी 40 केजीसम्म हाल्दैन है। पछि साग पनि खाने पछि डल्ला पनि बनाउनु पर्छ। त्यस कारण तपाईँले चाहिँ लसुन खेती गर्न चाहिँ तपाईँलाई कुनै किसिमको त्यो रोगमा एकछिन पेल्दैन, किराले धेरै पेल्दैन, वातावरणले धेरै पेल्दैन। त्यसमा चाहिँ एकछिन पानीको सुविधा हुने एउटा ठाउँ चाहियो। माटो चाहिँ हल्का भयो भने तपाईँलाई चिट्ठा पऱ्यो भने चिम्ट्याइलो माटोमा खेती गर्ने सफल भएको मान्छे देखाएको छु मैले। तर अलिक बोलौटे माटो जस्तो भयो भने तपाईँलाई चाहिँ एकदम राम्रो लसुनमा चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो डल्ला जस्तो मैले फाइदा लिन सक्छ। हाम्रो लसुन खेतीको चाहिँ क्षेत्रफल नबढ्ने कारण के छ भनेदेखि कृषकलाई एकदम अप्ठ्यारो परेको छ। कहाँ बेच्ने भने थाहा छैन। लसुन भनेपछि उनीहरूले के छ भने लसुन नै बजारमा किन्छन् र भन्ने खालको चाहिँ सोचाइमा छन् कृषकहरू। लसुन बजारमा बिक्री हुन्छ, लसुनको भाउ राम्रो छ, लसुनको भाउ चाहिँ 300 रुपियाँ केजी पुग्छ। 300 रुपियाँ केजी भने तपाईँ 1 रोपनी 500 केजी निकाल्नु तपाईँले ₹1,00,000 आइरहेको हुन्छ। त्यस कारण तपाईँले लसुन खेती गर्नुहोस्। लसुन खेतीबाट तपाईँलाई फाइदा हुन्छ। त्यस सम्बन्धीमा तपाईँको लसुन सम्बन्धीमा बिउ बिजनदेखि रोग व्याधि किरा कहिले पनि कसैले पनि के गर्ने इत्यादि कुरा भयो भने त म तपाईँलाई प्राविधिक सेवा चाहिँ म टेलिफोन मार्फत तपाईँलाई दिन सक्छु। म फिल्डमै नआउन सके पनि टेलिफोन मार्फत दिन्छु। यो टेलिफोन चाहिँ हामी चाहिँ हाम्रो यो अफिसले तपाईँलाई चाहिँ मेरो कार्यक्रम पछाडि तपाईँलाई दिइहाल्छ। डाक्टर साहब हामी अन्तिम खण्डमा आइसकेका छौँ। लसुनको कुरा त सकिसकेका छ। अब अलिकति गोलभेडाकै पनि थोरै चर्चा गर्न मन लाग्यो। जस्तो डाक्टर साहबले रुचि जातको गोलभेडा चाहिँ विशेष गरी टनेल बाहिर पनि राम्रोसँग उत्पादन गर्न सकिने भनेर यहाँले बेला बेला भनि पनि राख्नुहुन्छ। हामीलाई देशैभरबाट रेडियोबाट सुन्ने धेरै किसानहरूलाई काम पनि लाग्न सक्छ। यो कस्तो खालको जात हो र गोलभेडा खेतीको बारेमा पनि बताइदिनुहोस् न डाक्टर साहब। यो रुचि जातको र अरू जातको पनि अलिकति समय छ हामीसँग। हुन्छ। अब हेर्नु गोलभेडा खेती गर्ने कृषकलाई अर्को है मैले हेर्दाखेरि मेरो मनमा चाहिँ 4वटा प्रश्न छ। एउटा चाहिँ गोलभेडा, 2 नम्बरमा लसुन, 3 नम्बरमा बेमौसमी प्याज, 4थो नम्बरमा अकौरे कटाइ। यी 4वटा चाहिँ तरकारीमा चाहिँ कृषकले चाहिँ आफ्नो हावापानी अनुसार आफ्नो ठाउँ अनुसार बाटोघाटो अनुसार खेती गर्ने हो भने कृषकलाई खल्ती चाहिँ कहिले पनि खाली हुँदैन। पैसाको खाँचो कहिले हुँदैन। उसलाई पैसाको दुःख हुँदै हुँदैन। अरू किसिमको दुःख भयो भने कृषकलाई पैसाको दुःख हुँदैन। यी 4 क्रपमध्ये 1 क्रपमा गर्नुभयो भने अब त्यसमा चाहिँ गोलभेडाको कुरा आयो। गोलभेडा अब धम्माधम बिउ राख्ने बेला भयो। अरू मध्य पहाडमा चाहिँ अब 700-800 मिटर अब अहिलेदेखि चाहिँ तपाईँको 500-600 मिटरदेखि लिएर तपाईँको चाहिँ तराई पनि हुन्छ बिउ राखेर है। अहिले बिउ राख्ने र अनि हामीले त्यो नेपालमै हामीले नेपाली नै हामीले जातहरू बनाएको छौँ। 5-6 जात बनाएको छौँ। त्यसमा सृजना भयो, त्यसमा इम्प्रुभ सृजना भयो, नयाँ सम्झना भयो, डाक्टर ट्री भयो, डाक्टर सरिता भयो, अहिले अन्तिममा रुचि भनी बनाएको छ। यो रुचि भन्ने गोलभेडा कस्तो भनेदेखि सम्झना सृजना भनी जात नि धनी कृषकको लागि जसले चाहिँ तपाईँको चाहिँ अनुदान पाउन सक्छ, जसले आफ्नै पैसा खर्चाउन सक्छ, जसले प्लास्टिक घर बनाउन सक्छ, जसले प्लास्टिक किन्न सक्छ, त्यसका लागि चाहिँ तपाईँको चाहिँ सम्झना सृजना नयाँ सम्झना डाक्टर ट्री डाक्टर सरिता हुन्। तर गरिब कृषकले जसले चाहिँ तपाईँको चाहिँ प्लास्टिक घर किन्न सक्दैन, प्लास्टिक घरको चाहिँ गोलभेडा खेती गर्न सक्दैन, उसले प्लास्टिकको मर्चिङ गर्न सक्दैन भने ऊ गरिब भएको हुनाले गरिबले उसलाई प्रविधि पनि धेरै थाहा छैन भनेदेखि बिउ किनेर ठ्याक्क गोलभेडा रोप्नुसम्म थाहा भएको हुने कृषकलाई गरिब कृषकको लागि ओपन कन्डिसनमा प्लास्टिक घर नभए पनि हुने खालको गोलभेडा रुचि हो। यो रुचि होचो बोट हुन्छ, चाँडै फल्छ। रोपेको चाहिँ 50-55 दिनदेखि तपाईँले टिपेर पाउनुहुन्छ। 1 बोटमा 4-5-6 केजीसम्म फल्छ, होचो बोट हुन्छ। अनि यसलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको त अब बिउ अहिलेदेखि बिउ राखेर माघको चाहिँ तपाईँको चाहिँ 15सम्म बिउ 15देखि तपाईँको चाहिँ माघ फागुन चैत वैशाख जेठसम्म वैशाखसम्म रोप्न सक्नुहुन्छ। यो रोपेको गोलभेडा चाहिँ तपाईँले जब ठुलो बर्खा आउँछ अनि बर्खाले बिउ राख्छ अनि त्यसमा नभएर त्यसलाई रोप्दाखेरि यो गोलभेडा अहिलेदेखि बिउ राखेर ठ्याक्कै माघको अन्तिमदेखि लिएर तपाईँको चाहिँ माघको 20-22देखि लिएर फागुन चैत वैशाखसम्म रोप्ने कि तपाईँको राम्रोसँग पैसा पाउन सक्नुहुन्छ। अब अहिले चाहिँ हामीले के गरेका छौँ अहिले गोलभेडा काठमाडौँ भ्यालीमा चाहिँ यदि हामीले पोहोर र परा 2 वर्षको रिकर्ड हेर्ने हो भने
यो असारको 25-26 लिएर साउनभरि भदौभरि गोलभेडा सस्तो भएको चाहिएको चाहिँ लगभग चाहिँ तपाईँ 7 रुपियाँ 8 रुपियाँ 5 रुपियाँ 6 रुपियाँ किलोसम्म आइसकेको छ। त्यसै 5 रुपियाँ 6 रुपियाँ केजीमा गोलभेडा आयो भने प्लास्टिक घरमा गोलभेडा खेती गर्ने कृषकलाई फाइदा हुँदैन, नोक्सान हुन्छ। त्यसमा उसले त्यो पेसा छोड्नुपर्ने हुन्छ। त्यस्तो भयो भने मैले 2 वर्षदेखि के गरिरहेको छु भनेदेखि कृषकले 2 बाली गोलभेडा खेती गर्ने, 1 बाली मात्र नभइकन तपाईँ चैतमा रोप्ने चलन छ उहाँले चाहिँ 2 बाली। एउटा चाहिँ गोलभेडा चाहिँ रुचि भनी जान्छ नि फागुनको 10-15देखि लिएर फागुनको 2-4 गतिले फागुनको 15-20मा रोप्नुहोस्। रुचि यो रुचि भने गोलभेडा चाहिँ फागुनको चैत वैशाखको 10-12देखि फल्छ, वैशाखको 10-12देखि लिएर असारको 15सम्म यो रुचि भने गोलभेडाले टिप्नुहोस्, बजारमा लानुहोस्। त्यति बेला भाउ सस्तो भएको हुँदैन। तपाईँको 30 देखि 45 रुपियाँ केजी हुन्छ। 1 बोटल 4 देखि 6 केजी फल्छ। तपाईँले स्याहारको हो भने तपाईँको चाहिँ 6 केजी फल्न सक्छ। 6 केजी फल्छ 1 रोप्ने भने 1000 बोट लगाउँछौँ। 1000 बोटमा 5 केजी भने 5000 केजी हो। 4 का दरले बेच्नु 40 का दरले बेच्दाखेरि 2 लाख रुपियाँ हुन्छ। तपाईँको 2 लाख रुपियाँ आयो भने तपाईँ सारा गोलभेडा खेतीको तपाईँ खर्च उठ्छ। असारको 15 भएपछि अनि त्यो गोलभेडा नफल्ने 2-4 बोट नपाकेको गोलभेडा हुन्छ, त्यसलाई पाक्न दिने रुचिको। अनि 2टा रुचिको बिचमा चाहिँ अलिकति खोल्छ, अलिकति सानो खाल्टा खन्ड, अलिकति तपाईँको चाहिँ मोलसोलहरू हालेर मजासँग नयाँ सम्झना अथवा इम्प्रुभ सिजन रोप्नु हो भने असारको 15 गते 16 गते रोप्नु हो भने साउन 15-16 गते 1 महिना, भदौ 15-16 गतेदेखि अलिअलि एउटा बोट एउटा 2टा पानी थाल्छ। जब गोलभेडा भाउ त्यो बेला सस्तो हुन्छ असार साउन र भदौ, त्यति बेला हाम्रो गोलभेडा बिस्तारै फल्दै हुन्छ। जब असलको 1-2 गते हुन्छ गोलभेडा हाम्रो पिक हुन्छ। एउटै बोटमा 1चोटि 2 केजी 3 केजी तिमिन्छ। तपाईँको चाहिँ अनि चाहिँ भाउ पनि तपाईँको चाहिँ बढ्या हुन्छ, बढ्दै गएर 60 रुपियाँ किलो, 70 रुपियाँ 80 रुपियाँ किलो, 90 100 150 रुपियाँ पैसा हुन्छ। त्यति बेला तपाईँ गोलभेडा पनि मजासँग चाहिँ धेरै फल्ने पिक पिरियड हुन्छ। उताउति भाउ पनि एकदम पिक हुन्छ अनि तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ। नत्र भने चैत वैशाखमा गोलभेडा खेती गर्नुभयो र तपाईँको चाहिँ जुन बेला तपाईँ गोलभेडा साउन र भदौमा पिक हुन्छ, धेरै फल्छ, त्यो बेला गोलभेडा सस्तो हुन्छ। त्यो गोलभेडा सस्तो गोलभेडा बेचेदेखि तपाईँलाई मोल हाल्ने मन हुँदैन, औषधि हाल्ने मन हुँदैन, काँचो गर्ने मन हुँदैन अनि गोलभेडा खेती त्यस्तै फेल हुन्छ। तपाईँ निराश भएर पनि फर्काउनु पर्ने हुन्छ। त्यस कारण तपाईँलाई म रिक्वेस्ट के गर्छु भने यही रेडियो मार्फत यही मिडिया मार्फत तपाईँलाई म रिक्वेस्ट के गर्न चाहन्छु भनेदेखि तपाईँले गोलभेडा खेती गर्ने कृषक हुनुहुन्छ भने प्लास्टिक घरमा गर्नु ओपन गर्नु त रुचि एकदम बेस्ट। त्योदेखि बाहेक चाहिँ प्लास्टिक घरमा सिर्जना मात्रै 1 बाली मात्रै गर्छु भने तपाईँ खोला ह्यायो तपाईँ नोक्सान पर्छ। त्यस कारण 2 बाली गोलभेडा तपाईँले गर्नै पर्छ। अब तपाईँले क्वेसन सोध्नु होला म फागुनमा पनि म चाहिँ सिर्जना गर्छु, म असारमा सिर्जना गरेँ के होला भनेर त्यो गर्दाखेरि तपाईँ चाहिँ सक्नुहुन्छ। तर के भने फागुन 14 रुपियाँ सिर्जना चाहिँ साउन असारको 15 चाहिँ मध्य भइरहेको छ। टिप्नु त्यो बोटा ओख्न मार्नु तपाईँलाई गाह्रो पाप लाग्छ, तपाईँलाई त्यो ओख्न पनि चाहनुहुन्छ। नगरेपछि भदौमा सिद्धिन्छ। भदौमा जब सस्तो हुने त गोलभेडा आइरहेको हुन्छ, जब महँगो हुने गोलभेडा सिधिसकेको हुन्छ है। रोगले सिधाउँछ, किराले सिधाउँछ, भाउले सिधाउँछ, त्यसमा सबै कुराले सिधाउने भएको हुनाले तपाईँले रुचि चाहिँ फागुनको 15 तिर रोप्नु अहिले बिउ राखेर हुन लाग्यो। त्यस कारण चाहिँ फागुनको 15 गते रोपेपछि अनि ठ्याक्कै असारको 14-15 गते रुचिसम्म 4-5 केजी आइसकेको हुन्छ। अनि त्यो बोटलाई नोखन 2-4 पल पाकेको हुन्छ। अनि त्यो 2 रुचिको बिचमा इम्प्रुभ सिजन रोप्नुहुन्छ कि तपाईँले डक्टर फ्री रोप्नुहुन्छ कि डक्टर सहित रोप्नुहुन्छ कि नयाँ समुद्र रोप्नुहुन्छ, त्यो आफ्नो इच्छा अनुसार जात रोप्नु तपाईँलाई राम्रो फाइदा हुन्छ। यो हामीले चाहिँ प्र्याक्टिकली मैले आफ्नो फिल्डमा खेतमा गरेर हेरेर म सफल भएको हुनाले पोहोरदेखि यो चाहिँ एकदम कमर्सियलमा गर्न थालेका छन्। त्यस कारण तपाईँ कृषकले पनि यो विधि अपनाउनु भयो भने तपाईँले चाहिँ राम्रो हुन्छ। हुन्छ डाक्टर साहब, समय सकिसकेको छ। धेरै महत्त्वपूर्ण विषयमा बताइदिनु भयो लसुन र गोलभेडाको पनि। हामी धेरै आभारी छौँ। यहाँको कन्ट्याक्ट नम्बर चाहिँ सेयर गरिदिनुहोस् न, सबै किसानलाई काम लाग्छ। म भन्ने भाइ त हजुर, मेरो फोन नम्बर तपाईँले चाहिँ सुन्न चाहनुहुन्छ भने टिप्नुहोस् न, कागज कलम हातमा लिएको छ भने 98 41 30 73 24। हुन्छ डाक्टर, निकै महत्त्वपूर्ण विषयमा यहाँले जानकारी गराइदिनु भयो। यहाँको कन्ट्याक्ट नम्बर पनि किसानलाई काम लाग्छ भनेर हामीले सेयर गरेका छौँ। यहाँप्रति कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। आशिषजी के पर्ने मलाई कन्ट्याक्ट गरिदिनुहोस् है। हुन्छ पक्कै पनि यहाँलाई बेला बेला सम्पर्क गर्छौँ। हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले यति बेला कुराकानी गर्दै थियौँ वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी। उहाँले अवकाश प्राप्त पछाडिको समयमा आफै व्यावसायिक कृषक बन्दै अन्यहरूलाई प्रेरित गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो र उहाँले गोलभेडाको बिउ उत्पादन गरेर धेरै किसान माझ पुर्याउने एउटा संयोजक गोलभेडा खेतीका नायक समेत हुनुहुन्थ्यो। आज हामीले लसुन खेतीको पनि सँगसँगै चर्चा गऱ्यौँ र लसुन खेती प्रविधि पद्धतिको बारेमा पनि हामीले जानकारी गरायौँ। यहाँहरूलाई अनुरोध रह्यो भने खेती प्रविधिका विषयमा जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि उहाँले निःशुल्क रूपमा यहाँहरूलाई सपोर्ट पनि गर्नुहुनेछ। टेलिफोनबाट पनि परामर्श दिनुहुनेछ 98 41 30 73 24 भन्दै आजको श्रृङ्खलाबाट असीम सापडेहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।